समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा अगाडि बढ्ने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। समादरणीय श्रोतावृन्द, आज गणेश चतुर्थी त सर्वप्रथम पूजनीय गणेश जी को विशेष पूजा अर्चना गर्ने दिन र उहाँको पूजा अर्चना हामी किन गर्छौं भन्दाखेरि कुनै पनि किसिमको विघ्न बाधाहरू उहाँले पन्छाइदिनुहुन्छ। त यो विघ्न बाधा कति बेलासम्म हामीलाई आउँछ त भन्दा जब तक हामीले प्रामाणिक गुरुलाई ग्रहण गरेका हुँदैनौं, अर्थात हामी प्रामाणिक गुरुको चरण कमललाई हामीले आश्रय बनाएका हुँदैनौं, गुरुपाद आश्रय। त गुरुको चरण कमलमा आश्रय हामीले जब तक लिँदैनौं तब तक हामीलाई अनेक प्रकारको विघ्नहरू आउँछ। त्यसका लागि कर्मकाण्डको विधानमा सर्वप्रथम गणेश जी को पूजा गरेर अनि पूजा आरम्भ हुन्छ, हाम्रो सम्पूर्ण शुभ कार्यहरू आरम्भ हुन्छ। तर गुरु परम्परामा, प्रामाणिक गुरु परम्परामा प्रवेश गरिसकेपछि अनि गुरुको आश्रय प्राप्त गरिसकेपछि गुरुको माध्यमले हामी भगवानको सेवामा जान सक्छौं। जब तक गुरु छैन तब तक हामीले गणेश जी को माध्यमले नै जानुपर्छ। तर बताइएको छ पद्म पुराणमा, के बताइयो भन्दाखेरि सम्प्रदाय विहीनाम ये मन्त्रास्ते निष्फलम मता। पद्म पुराण अनुसार धेरै गहिरो छ यो कुरो कि हामीले सम्प्रदाय विहीन कुनै पनि मन्त्र जप गर्छौं, कुनै पनि यज्ञ यज्ञादि गर्छौं, कुनै पनि कर्म गर्छौं भने त्यो निष्फलम मता। भगवानको मत हो यो, मेरो मत होइन। पद्म पुराणमा यो श्लोकलाई हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसैले म अब यहाँ हजुरहरु समक्ष आजको विशेष प्रसङ्ग म यो भगवत गीताको 5औं अध्यायको अन्तिम श्लोक 29 नम्बर श्लोक, त्यसले के भनिरहेछ त यो प्रसङ्गलाई हजुरहरु समक्ष प्रस्तुत गर्ने गइरहेको छु। त्यहाँ भनिएको छ, भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिम इच्छति। अर्थात भोक्ताराम, भोग गर्ने भोक्ता, यज्ञ, यज्ञहरूको, तपसाम, तपस्याहरूको, सर्वलोक, सम्पूर्ण लोक तथा त्यहाँका देवताहरूको, महाईश्वरम, परम ईश्वर, सुहृदम, उपकारी, सर्व, सबैका, भूतानाम, जीवहरूका, ज्ञात्वा, यसरी जानेर, माम, म अर्थात कृष्णलाई, शान्तिम, भौतिक यातनाबाट मुक्ति, ऋच्छति, प्राप्त गर्दछ। अर्थात मलाई नै सम्पूर्ण यज्ञ र तपस्याका परम भोक्ता जानेर, मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरो भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्दछ। हामी धेरैजना शान्तिको खोजीमा लाग्छौं। शान्ति कति बेला प्राप्त हुन्छ भन्दाखेरि हामी आफ्नो स्वामित्वलाई त्याग गरेर जब भगवानको स्वामित्वलाई स्वीकार गर्छौं तब हामीले
शान्ति प्राप्त गर्दछौँ। त भगवानको स्वामित्व पनि भगवानले के भन्नुहुन्छ, भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम। सम्पूर्ण किसिमको यज्ञहरू, कुनै पनि किसिमको यज्ञ गर्नुहोस्, त्यो यज्ञ तपस्या दान आदि सम्पूर्ण कर्महरूको भोक्ता को हुनुहुँदो रहेछ। यहाँ भगवान श्रीकृष्णले भगवद् गीताको अध्याय 5 को 29 नम्बर श्लोकमा ग्यारेन्टी गर्नुभयो। उहाँले निश्चित रूपमा तोकेर बताउनु भएको छ कि समस्त प्रकारको यज्ञ तपस्या दान आदि जति पनि पुण्य कर्महरू छ त्यसको भोक्ता म नै हुँ। मैले हिजो यहाँहरूलाई बताएको थिएँ, चाहे जुनसुकै देवी या देवताको हामीले पूजा अर्चना गरौँ, तपस्या गरौँ, व्रत गरौँ र अन्तिममा गएर हामीले कर्म समर्पण भगवान श्रीकृष्णमा या नारायणमा हामीले गर्नै पर्दछ। कृष्ण पनि, नारायण पनि कृष्णकै एउटा नाम हो, कृष्णको विस्तारित अंश रूप हो। त त्यहाँ बताइन्छ नि त, जुनसुकै हामीले जुनसुकै व्रत उपासना गरे पनि, 1 महिनाको व्रत गरे पनि, माघ महिनाको व्रत गरौँ होइन, माघ मास हजुरहरूले स्पष्ट रूपमा प्राय हाम्रो गाउँघरमा चलन छ कि स्वस्थानी व्रत माघ महिनाको 1 महिना व्रत गर्ने। कसैले म 1 महिना सक्दिनँ, 15 दिन गर्छु यसपालि, अर्को साल फेरि 15 दिन गर्छु भन्नेहरू पनि हुनुहुन्छ। त्यसरी पनि गर्नुहुन्छ, त्यसरी पनि गर्ने विधान छ। त 1 महिनाको व्रत गर्नुहुन्छ यहाँहरूले, विशेष गरी स्वस्थानीको कथाहरू पनि एकदम ध्यानपूर्वक सुनेको पाउँछु, सुन्नुहुन्छ। मैले पनि बचपनमा यो धेरै पटक आफूले पनि सुन्थेँ र सुनाउँथेँ पनि। अझै पनि त्यस्तो व्रतहरूको बेलामा कहीँ गएर वाचन गर्नु पर्यो भने गरिरहेको हुन्छु। र त्यहाँ 1 महिनाको व्रत पछि जब हामीले कर्म समर्पण या पुष्पाञ्जली गर्छौँ, अन्तिममा हाम्रो जुन व्रतलाई 1 महिनाको व्रतलाई पूर्ण भएर जब हामी ब्राह्मणलाई निमन्त्रण गरेर त्यहाँ यज्ञ गर्न सुरु गर्छौँ, यज्ञ सुरु गरेर जब लास्टमा पुष्पाञ्जली हुन्छ त्यति बेला भनिन्छ, त्यहाँ धेरै लामो 1 पेज 2 पेज लामो अनेक श्लोकहरू हुन्छन्, भागवतका श्लोकहरू राखिएको छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता भनेर यो श्रीमद् भागवतको 12 स्कन्धमा आउने श्लोक हो। र यस्तै अनेक पुराणहरूबाट श्लोकहरू छानिएर राखिएका हुन्छन् त्यहाँ। र त्यसमध्ये एउटा श्लोक अनिवार्य हुन्छ। त्यो के श्लोक हो भन्दाखेरि, हिजो पनि भनेको थिएँ मैले, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावत् करोमि यत् यत् सकलं परस्मै श्री नारायण यति समर्पयामि। त अन्तिममा त हामीले नारायणमा समर्पण गर्नै पर्दो रहेछ। अर्को एउटा श्लोक मैले हिजो भगवद् गीताबाट बताएको थिएँ, सतया श्रद्धया युक्तस् तस्य राधनम इहते लभते च तत कामन मय्यैव विहितान् हितान्। भगवान श्रीकृष्ण यहाँ ग्यारेन्टी गर्दै हुनुहुन्छ अध्याय 7 मा कि जोसुकैले जेसुकैको पूजा गरोस्, ध्यान गरोस्, उपासना गरोस्, दान आदि क्रिया गरोस्, वेद अध्ययन गरोस्, आखिरमा त्यसलाई फल दिनेवाला चाहिँ म नै हुँ। मैले निर्दिष्ट गरेको फल मात्रै कुनै पनि देवी देवताले दिन पाउँदछ भनेपछि त हामीले यो बुझ्नुपर्ने बहुत ठुलो रहस्य हो। त्यसैले यहाँ यसको के भनियो भन्दाखेरि, अध्याय 5 को 29 नम्बर श्लोकले पनि के भन्यो भन्दाखेरि, भोक्तारम यज्ञ तपासाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानम ज्ञात्वा माम शान्तिम इच्छति। त भगवान सुहृद पनि हुनुहुन्छ है। मित्रहरूको अनेक क्याटेगोरी हुन्छ, त्यसमा भगवानको मित्रताको क्याटेगोरी के हो? सुहृद। सुहृद भनेको उसले कहिल्यै पनि आफ्नो मित्रको कुभलो चिताउँदैन, सधैँ जुनसुकै विषम परिस्थितिमा पनि आफ्नो मित्रलाई छोड्दैन, त्यस्तो व्यक्तिलाई सुहृद भनिन्छ, सधैँ गाइड गरिराख्नुहुन्छ। त यहाँ यस श्लोकले के भनिरहेको छ त भन्दाखेरि, माया शक्तिको बन्धनमा बाँधिएका सबै बद्ध जीवहरू संसारमा शान्ति प्राप्त गर्न उत्सुक छन्, तर भगवद् गीताको यस अध्यायमा वर्णन गरिएको शान्ति सूत्रलाई तिनीहरू बुझ्दैनन्। भगवान श्रीकृष्ण सम्पूर्ण मानवीय कर्मका भोक्ता हुनुहुन्छ भन्ने भाव नै
सबभन्दा ठुलो शान्ति सूत्र हो। मानिसले आफ्ना प्रत्येक वस्तु भगवानको दिव्य सेवामा अर्पण गर्नुपर्दछ, किनभने उहाँ नै सबै लोक र त्यहाँका देवताहरूका पनि स्वामी हुनुहुन्छ। उहाँभन्दा ठुलो अर्को कोही छैन। उहाँ त सबभन्दा पनि ठुलाभन्दा पनि ठुला देवता शिव तथा ब्रह्माभन्दा पनि महान हुनुहुन्छ। वेदमा श्वेताश्वतर उपनिषद 6:7 मा भगवानलाई तमीश्वराणाम परमम महेश्वरम भनिएको छ। मायाको वशीभूत भएर सबै जीवात्माहरू सर्वत्र आफ्नो प्रभुत्व विस्तार गर्न खोजिरहेका छन्। तर वास्तवमा भन्दा सर्वत्र भगवानको मायाले तिनलाई आफ्ना प्रभावमा पारिएको छ। भगवान भौतिक प्रकृतिका स्वामी हुनुहुन्छ, तर बद्ध जीव त्यही भौतिक प्रकृतिको कडा शासनका अधीनमा छन्। जबसम्म यस्तो ध्रुव सत्यलाई मानिसले बुझ्न सक्दैन, तबसम्म संसारमा व्यष्टि या समष्टि रूपले कसैले पनि शान्ति प्राप्त गर्न सम्भव छैन। कृष्ण भावनामृतको सार यही हो। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ र महान देवताहरू सहित सबै जीवात्माहरू उहाँकै अधीनस्थ छन्। पूर्ण कृष्ण भावनामृतमा रहेर मात्रै मानिसले पूर्ण शान्ति प्राप्त गर्न सक्दछ। यस 5औं अध्यायमा कृष्ण भावनामृतको व्यावहारिक व्याख्या गरिएको छ, जसलाई सामान्यतया कर्मयोग पनि भनिन्छ। अनि कर्मयोगबाट कसरी मुक्ति प्राप्त हुन सक्दछ भन्ने मनोगत प्रश्नको उत्तर यहाँ दिइएको छ। कृष्ण भावनामृतमा रहेर कार्य गर्नुको अर्थ परमेश्वरका रूपमा भगवानलाई चिनेर पूर्ण ज्ञानसहित कर्म गर्नु हो। यस्तो कर्म दिव्य ज्ञानभन्दा अलग हुँदैन। कृष्ण भावनामृत भनेको प्रत्यक्ष भक्ति योग हो र ज्ञान योग भनेको भक्ति योग प्राप्त गर्ने बाटो हो। कृष्ण भावनामृतको अर्को अर्थ परमेश्वरसँग रहेको आफ्नो सम्बन्धबारे पूर्ण ज्ञान प्राप्त हुनु र त्यस अनुसार कर्म गर्नु हो, किनभने यस्तो चेतनाको पूर्णता भनेको भगवानको वा श्रीकृष्णको पूर्ण ज्ञान हो। शुद्ध जीव भगवानको सूक्ष्म अंश हो र उहाँकै शाश्वत दास हो। ऊ मायामाथि स्वामित्व कायम गर्ने इच्छाले मायाको सम्पर्कमा आउँदछ र यही नै उसका धेरै दुःखहरूको मूल कारण पनि हो। ऊ जबसम्म पदार्थको सम्पर्कमा रहन्छ, भौतिक आवश्यकताहरूको पूर्तिका लागि उसले कर्म गर्नै पर्दछ। यदि ऊ कृष्ण भावना भावित भएमा पदार्थको परिधिभित्र रहेर पनि आध्यात्मिक जीवन प्राप्त गर्न सक्दछ, किनभने भौतिक जगतमा पनि भक्तिको अभ्यास गर्नाले जीवनको दिव्य स्वरूप प्रकट हुन्छ। जुन मनुष्यले जति आध्यात्मिक उन्नति गर्दछ, त्यो त्यति नै पदार्थको बन्धनबाट मुक्त हुँदै जान्छ। भगवान कसैलाई पनि पक्षपात गर्नुहुन्न। त्यो त कृष्ण भावनामा रहेर मानिसले व्यावहारिक रूपमा कर्तव्य पालन गर्ने कार्यमाथि निर्भर गर्ने कुरा हो। यसले मानिसलाई काम तथा क्रोधमाथि विजय प्राप्त गरेर इन्द्रियहरूलाई वशमा राख्न सहायता पुर्याउँदछ। उपर्युक्त कामनाका इच्छामा नियन्त्रण राखेर कृष्ण भावनामृतमा दृढ रहने व्यक्तिले नै ब्रह्म निर्वाण वा दिव्य अवस्था प्राप्त गर्न सक्दछ। कृष्ण भावनामृतमा अष्टाङ्ग योग पद्धतिको अभ्यास स्वतः भएको हुन्छ र यसैद्वारा अन्तिम लक्ष्यको पूर्ति पनि हुन सक्दछ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधिको अभ्यासबाट बिस्तारै मात्र प्रगति हुन्छ। तर भक्तियोगका लागि यी कुराहरू केवल प्रस्तावना मात्र हुन्। केवल भक्तियोगबाट मात्र मानिसलाई पूर्ण शान्ति प्राप्त हुन सक्दछ। जीवनको परम सिद्धि पनि यही हो। त यहाँ स्पष्ट रूपमा हामीले के बुझ्नु पर्दछ भन्दाखेरि, जतिसुकै हामीले देवी देवताको हामीले कहिलेकाहीँ भन्ने गर्दछौँ, हाम्रो नेपालको जनसङ्ख्या 3 करोड अनि नेपालीहरूको देवी देवता 33 करोड हामीले यो सुन्ने गर्छौँ हैन। त 33 करोड देवी देवता हुनुहुन्छ।
कहिलेकाहीँ कतै कतै मैले सुनेको छु कि 33 कोटी देवता भनेको कोटी भनेको करोड होइन भनेर भन्नुभएको छ। तर यो स्पष्ट रूपमा बुझ्नुपर्छ, संस्कृतमा करोडलाई कोटी नै भनिन्छ र 33 कोटी 33 करोड देवी देवताहरू हुनुहुन्छ। देवी देवताहरूको यत्रो ठुलो सङ्ख्या छ। त यो सङ्ख्या यसो हेर्दाखेरि धेरै ठुलो सङ्ख्या लाग्छ हामीलाई। तर यो पुरा विश्व ब्रह्माण्डलाई सञ्चालन गर्नको लागि उहाँहरू एउटा कर्मचारी जस्तै हुनुहुन्छ भगवानका। विशेष विशेष ठाउँमा विशेष विशेष प्रतिनिधिहरूलाई भगवानले नियुक्त गर्नुभएको छ, जिम्मेवारी दिनुभएको छ र उनीहरूको लागि मनुष्यले यज्ञहरू सम्पादन गरून् भनेर भगवानले त्यो बाटो पनि वेदमा दिनुभएको छ र ती सम्बन्धित देवताहरूलाई, देवी तथा देवताहरूको पूजा गर्दाखेरि कुन कुन फल पाइन्छ त? एउटा जस्तो कि हामीले कपडा पसलमा गएर हामी केही पाउँदैनौँ, त्यहाँ कपडा पाउँछौँ। त्यहाँ हामीले गएर चाहिँ भाँडाकुँडाहरू किन्न खोज्यौँ या दराजहरू किन्न खोज्यौँ भने त्यहाँ त पाइँदैन, होइन? त्यसैले जसलाई कपडाको आवश्यकता छ ऊ कपडाको स्टोरमा जानुपर्छ, जसलाई भाँडाकुँडाको आवश्यकता छ ऊ भाँडाकुँडाको स्टोरमा जानुपर्छ, जसलाई चाहिँ दराजहरू, टेबलहरू, कुर्सीहरू चाहियो ऊ फर्निचरवाला सोरुममा जानुपर्दछ, जसलाई औषधि चाहिएको छ ऊ औषधालयमा जानुपर्दछ। त्यस्तै फरक फरक देवी देवताहरू पनि यो फरक फरक तत्त्वहरूलाई लिएर बस्नुभएको छ। त्यसैले गर्दाखेरि हामीले ती देवी देवताहरूलाई प्रसन्न बनाउनको लागि अनेक किसिमका यज्ञहरू वेदमा बताइएको छ। मैले विगतका दिनहरूदेखि नै यहाँहरू समक्ष भन्दै पनि आएको छु कि यी विभिन्न प्रकारका जो यज्ञहरू छन् ती कहिलेसम्म गर्ने त भन्दाखेरि भगवानले बताउनु भएको छ, तावत् कर्माणि कुर्वीत न निर्विधेत यावता मत्कथा श्रवणादौ वा श्रद्धा यावत् न जायते। श्रीमद् भागवत। त त्यति बेलासम्म कर्मकाण्ड गरिरहु। कर्मकाण्ड भनेको यज्ञ यज्ञादिहरू गर्नु, त यज्ञहरू सम्पादन गर्नु। त कहिलेसम्म गरिरहने त भन्दा तब तक गरिरहु जब तक तिमीलाई मेरो कथा श्रवणबाट तिमीलाई यो चाहिँ ज्ञान हुन्छ कि यो कर्मकाण्ड बाट मैले सम्पूर्ण मुक्ति, यो मैले जुन पाउनुपर्ने, जुन मनुष्य जीवनमा पाउनुपर्ने जुन उपलब्धि हो, हायर उपलब्धि, सर्वोत्कृष्ट उपलब्धि, त्यो मैले प्राप्त गर्न सक्दिनँ भन्ने ज्ञान उसलाई हुँदैन। त यो ज्ञान भइसकेपछि के हुन्छ? विरक्ति हुन्छ। ओहो, यस्तो त निरर्थक कर्म गरिरहेको रहेछु मैले भनेर। त त्यो भइसकेपछि उसले के गर्छ त भन्दाखेरि तुरन्त उसले भगवानको सेवामा आफूलाई संलग्न गराउँदछ। त हामी विचार गरौँ न कि एउटा कुनै पनि राष्ट्रको राष्ट्र प्रमुखलाई भेट्नको लागि हामीले त्यो राष्ट्रमा प्रवेश गरिसकेपछि उसको निकटस्थ व्यक्तिलाई भेट्नु पर्दछ। यो होइन कि त्यो प्रोसिजर हुन त त्यो राष्ट्रमा सेवा गर्ने प्रत्येक एउटा जुन झाडु लाउने व्यक्तिदेखि लिएर या गार्डहरू जुन हुनुहुन्छ उहाँहरू पनि उसकै सेवा, राष्ट्रको सेवा गरिरहेछ। प्रहरी हुनुहुन्छ, सेना हुनुहुन्छ, उहाँहरूले पनि त्यही राष्ट्रको सेवा, त्यही राष्ट्र प्रमुखकै सेवा गरिराख्नु भएको छ। तर हामीले भेट्नुको लागि कसलाई भेट्नु, कसको माध्यम पक्रिनु पर्यो भन्दाखेरि जो व्यक्ति, जो राष्ट्र प्रमुखलाई भेट्न जाँदैछौँ हामी, उसको पर्सनल जो पिए भनिन्छ, पर्सनल एसिस्टेन्ट, उहाँसँग हामीले भेट गर्नुपर्छ। उहाँलाई भेट्यौँ भने के हुन्छ? अनि हामीले चाँडै गरी उहाँसँग भेट गर्ने, ती राष्ट्र प्रमुख व्यक्तिसँग भेट गर्ने हामीले अवसर प्राप्त गर्दछौँ। तर यदि हामी होइन यो झाडु लाउने व्यक्तिको माध्यमले पनि म पुग्न सक्छु भन्यो भने हाम्रो जन्मौँ जन्म लाग्न सक्छ त्यहाँबाट हामी उसँग पुग्नको लागि। तर हामीले माध्यम यति सरल माध्यम बनायौँ र यदि हामी त्यसरी गयौँ भने
त हामी के हुन्छौँ, चाँडै उहाँ समक्ष पुग्न सक्छौँ। त यस्तै नै कि हामी रुमल्लिनु धेरै ठाउँमा रुमल्लिएका छौँ। यो आगामी दिनमा म हजुरहरूलाई यसको अझै प्रकाश पार्दै जान्छु यसमा के हो भनेर, कि हामीले त्यसैको लागि यो हाम्रो जति पनि मन्त्र जप यज्ञहरू जुन छ त्यो चाहिँ के नहोस् त भन्दाखेरि व्यर्थ नहोस्। मैले अघि पनि भने सुरुमै, सम्प्रदाय विहीनम ये मन्त्रास्ते निष्फलम मत, यो मैले भनेको होइन, पद्म पुराणले भनेको छ। त्यसैले हजुरहरू सबैजना स्वतन्त्र हुनुहुन्छ, सम्प्रदाय खोज्नुहोस्। के सम्प्रदाय? सम्प्रदाय जम्मा 4वटा छ, बताइएको छ पद्म पुराणले, अत कलौ भविष्यन्ति चत्वार सम्प्रदायिन भनेर। त्यसरी यो कुराहरूलाई हामीले विशेष ध्यान दिएर गयौँ भने हामी यो अनेक ठाउँमा रुमल्लिएको कुराहरूलाई हामी बुझ्न सक्छौँ। त समादरणीय श्रोतावृन्द, प्रसङ्ग त धेरै थियो, तर हाम्रो प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यही विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग पुर्याउनु हुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।